मेरो बर्थडेमा माया लागि परेछ मा के गरिरहेको तिमी आज मैले आज फर्स्ट टाइम केक बनाउन आएको हैन एकदमै रिसर्च गरेर चाहिँ अब कस्तो हुन्छ भनेर एकदम एक्साइटेड छु हैन It's my birthday yo it's my birthday yo Fuck you हैन आज अब हामी साइन अप गर्दै छौं यहाँबाट and we are going for next adventure ओके ल साउन्ड बोक ल डियर ल जाऊ म बोक्छु नि त मायालु ल one more time again bye bye हाम्रो छाप्रो यहाँ त छाप्रै देखिन्छ यार We are ready to go रेलगाडी चुक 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 अब हामी पर्सल्स केन्टकी जाँदैछौँ है राम्रो First one is white merlot second one is cranberry blackberry and Niagara. This one is like interesting name Niagara लन्च अंगुर मैले अझसम्म देखाएको थिएन कसरी फल्छ भनेर तर यो सानो सानो छ तर एकदम देख्न पायो सो ह्यापी हामीले अझै एउटा ट्रिप एड गर्यौं We are going to the Kentucky Castle है माया Light right We are finally in the Bluegrass Road Museum Episode is On your marks Ready? Get set Go! Enjoy मेरो बर्थडेमा माया लागि परेछ के भन्नु भन तिमीले पादेऊ फेरि बिहानबाट पादेको पादै छ यो पतुवाले हमारे आंटी लगा रहा है मा के गरिरहेको तिमी आज मैले आज फर्स्ट टाइम केक बनाउन आएको हैन एकदमै रिसर्च गरेर चाहिँ अब कस्तो हुन्छ भनेर एकदम एक्साइटेड छु हैन कति मिनेट राख्यो तिमीले 33 राखेको छु त्यसमा चेक गर्नुपर्छ 33 मिनेटमा अब चीज केक भएर हुन्छ यसको पहिला बोक्रा त खोला त्यहाँ गएर यो मेरो एकदम एक्सपर्टिज बेक शेप ए सालमा बनाउनु काट्नु छिटो काट्नुहरु हाल्यो बिहा खाने बर्थडे बनाऊ बनाउँछु नि त म धेरै बोकाको भएछ नि टाइम लाग्दैन अब यो बनाउनु बर्थडे यार अब क्याप्सिकम काटेर हालेर बना अनि यसमा मिक्स गरेर खाने माइले लाइटर ल्याउन बिर्स्यो Yes. Yes. सो गर्दा नि हुन्छ है त्यतिकै राखौँ न छेउमा ल डियर बस्दै अब
birthday to you. रमाइलो छ मलाई Thank you, Maya. I love you so much. Love you, ma'am. My cool does not. Happy birthday to me. Happy birthday to you. To you, my dear Jude. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Yo, yo, yo. It's awesome. ल तुम्ही जन्मदिनको धेरै धेरै शुभकामना है डियर ल Thank you, Maya. मलाई पनि So, मिठो me too. Thank you, Maya. I love you. I love you too. I love you too. Happy birthday! Happy birthday! Happy birthday! Happy birthday! Happy birthday! Happy birthday! Yes. It's my birthday, yo-yo! It's my birthday, yo-yo! Thank you! अब हामी साइन अप गर्दैछौँ यहाँबाट And we are going for next adventure. ओके ल ल साउन्ड बोक ल डियर ल जाउँ म यो बोक्छु नि त मायालु. ओके ल ल ल Oh, I'm gonna miss this. ल ल बाई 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 Thank बाई you बाई for so many sweet memories. यस Let's go, Mayalu. लेट्स गो वन मोर टाइम अगेन बाई बाई हाम्रो छाप्रो हाम्रो यहाँ त छाप्रै देखिँदै थियो यार हाम्रो 3 दिन त कसरी भन्नु यार बिहानै बिहान धमाको हाम्रो यहाँ. हाम्रो गाडी त्यहाँ छ We are ready to go. रेलगाडी छुक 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 छुक. अब हामी पर्सल्स केन्टकी जाँदैछौँ. It's like कति डिस्टेन्स हाम्रो यहाँ 74 miles. 1.5 घन्टाको डिफरेन्स. एन्ड हामीसँग ब्याक हुनुहुन्छ हाम्रो प्राइभेट ड्राइभर अखिलेश खपाङ्गी. यस हाउ यु फिलिङ माया यो हाम्रो नयाँ एडभेन्चरको लागि? एकदमै रमाइलो हाम्रो बर्थडे सेलिब्रेसनको तेस्रो दिन आज निरन्तरता प्रदान हुँदैछ एकदमै एक्साइटेड छु यसको बर्थडेको न्युडेमा पनि घुम्न पाइरहेको छु खासमा त्यही नै हो प्राइभेट ड्राइभरको रूपमा काम गर्न पाउँदा औधी हर्षोल्लास छु एकदम आह्लादित छु ओ वाव खुसी छु जुन शब्दको अर्थ त मलाई त थाहा नै छैन हैन प्लस मलाई प्रोनाउन्सिएसन नै गर्न आउँदैन होला त्यस्तो वर्ड बोल्छ हाम्रो यो प्राणनाथले अलराइट अलिकति भ्यू हेरौँ त्यसपछि हामी सिधै भर्सल्सको भिडियो क्याप्चर गर्छौँ अन्टिल अनलेस कुनै राम्रो भ्यू नआएछ मिल्क क्रिक लेक छ अहिले हामी यहाँको यही त हो नि मिल्क क्रिक लेक यो Happy birthday to me बुढाले भन्छ मैले दिन्छु भाइ बुढाले भन्छ मैले दिन्छु भाइ अनि के भन्नु माया भन तिमी त तिमी भाइ बुलाली
म भाइ बोली ऊ ड्राइभर वाला म भाइ बोली ऊ ड्राइभर वाला म भाइ बोली So we changed our plan in between. हामी जाने रेलवे एक्सप्लोरर चाहिँ 2 बजे खोल्ने रहेछ. So we still have time. अहिलेको 12 बज्न लाग्यो. So why not to explore more in Versailles? अनि हामी जाँदैछौँ. मायाले लाँदैछ मलाई Wildside Winery. So I think हामीले बुझेर पढे अनुसार चाहिँ they have their own farm जहाँ उहाँहरूले चाहिँ फ्रुट्सहरू ग्रो गरेर त्यसै भएर चाहिँ वाइनहरू चाहिँ प्रिपेयर गर्नुहुन्छ. So मायालाई टेस्ट पनि गर्न मन लागिरहेको छ. अनि हामी जाँदैछौँ. है राम्रो. First one is white merlot. Second one is cranberry. Blackberry and this one is like interesting name. Niagara. No, I'm so siton पनि छ है यहाँ. के सिटन आयो त्यो crackers हो. Just for disclaimer, we are not a drunkard. होइन? We love to try new things. Yes. Cheers. White merlot. And Niagara. एकछिन थोड्नुपर्छ नयाँ. अनि यसो त खानुपर्छ बिचमा नत्र भने टेस्ट थाहा पाइँदैन. तिम्रो बर्थडे कति रमाइलो यार. कस्तो हुन्छ बर्थडे तिम्रो यार. उताली जस्तै मलाई ओर्नमा. ल हामी फार्म एक्सप्लोर गर्दैछौँ हैन त. आहा कति रमाइलो यार. शीतल भाइ यहाँ त. नाइस. वाह. So beautiful. लन्च अङ्गुर मैले अहिलेसम्म देखाएको थिएन कसरी फल्छ भनेर तर यो सानो छ तर एकदम देख्न पायो. So happy. Oh my god, let me feel this and let me taste this one. म खान्छु ल गाली गर्छ क्या हो. Oh my god, अङ्गुरै होस् ल माया कालो अङ्गुर. अङ्गुर हो र. Oh my god. के हो यस्तो यार यो. अङ्गुर नै हो. यो वाइनको लागि भने अलि डिफ्रेन्ट प्रजातिको अङ्गुर बनाउँछ क्या है. बजारमा खानको लागि यस्तो किन्दैन नि त. एकदम मजा आइरहेछ. एकदमै मजा आइरहेछ. एमा पनि बिया रहेछ है. अहिले त माथ लाग्दो रहेछ क्या हो. होइन त्यस्तो हुँदैन. ए माया ओहो तिमी कस्तो राम्रो देखेँ क्या. त्यो फुल टिपेको त्यहाँबाट. कहाँबाट नजिकै फुलको बगैँचा थियो नि. यसरी फुल टिप्नु हुँदैन नि त यार. तिमी आफू फुल हो. होइन कस्तो लाउने रहर लाएर कि एउटा युजली हामी टिप्दैनौँ नि त. फुल्ला टिपेछ यार. यसरी गर्नु भएन नि त. अपराध झन् फुल्ला होइन फुलले फुलसँगै बास पायो नि त. त्यो पनि त छ नि त माया. कम्पनी पायो. हेडब्याङ गर मेडल. I cannot do more. मेरो फुल झर्छ. तिम्रो फुल छ र. यो It's called organic wind thyme. जाँदै मैले बाटोमा यस्तो के देखेँ अलिक कालो देखेको छ यार. के हो रे पियर्स. हामी अब बाई भन्दैछौँ. बाई टु वाइनरी. हामीले अझै एउटा ट्रिप एड गर्यौँ. We are going to the Kentucky Castle. है माया? Light right. The Kentucky Castle. कहाँबाट छ नि यार. Hotel check-in and parking, Castle Farm Restaurant. My farm restaurant यता जाम. यो check-in र parking मात्रै रहेछ. Even tours and parking is far. यसो बिल्डिङहरू एक्सप्लोर गरौँ बाहिरबाट अनि फर्किँदा हुन्छ. होइन किनभने चाहिँ हाम्रो खाने टाइम पनि 1 बजे बन्द हुन्छ. इट्स अलरेडी 12:59. यी पाछ नि हामीलाई अब भित्र किन जानु पर्दैन माया. बाहिर रोड फोटो खिच्नु त नि.
हैन के Welcome to my castle. Oh. यस्तो गर्दा गर्दै how you dare मलाई नलिएर जानलाई किनभने ब्याग ल्याए त्यस्तो नि सुतलमा तिम्रो पैसा मलाई घामै छ मायालु For me, sweetie. तातो छ चाके पोल्छ यार भर्खर त अन्डा ल फाइनली अब हामी जान्छौँ रेल एक्सप्लोर We are finally in the Bluegrass Road Museum. Let me show this. And it's a पुरानो साँच्चैको रेलहरू तर it's not in use at this moment. Hi, is this the right place? Yes. Okay. Yeah. What's your last name? P-A-U. I gotcha. Two of you, Two. right? Hi. Hello. So welcome to Rail Explorer. So I try to tell everybody hit those restrooms before you go out on the rails because there isn't any. It's a 2-hour ride. Other than that, my name is Jeanette. If you have any questions, don't hesitate to ask. Have a great ride, guys. Thank you. Yeah. To ride the rail! Yes! That's a little more like it. Now I know you guys can hear me, but can everybody see everything I'm going to show them? Yes. On your marks. Ready? Get set, go! Enjoy that ride. All right, thank you. Have fun, guys. सुरज जाऊ माइसुमा त्यसमा आइस गर्नु लाग्यो हामी गाडी गरेर देखाउन हामी गाडी गरेर देखाउन ओके हाम्रो चाहिँ हुँदैछ यो मेरो खुट्टा यो उनको खुट्टा रेलवे ट्र्याक यस्तो दामी छ कि यार अब एन्डमा छौँ यो एकदम फन राइड एकदम रमाइलो राइड अब अन्त्य हुन गइरहेछ ब्रेक लाउने बेला आयो है ब्रेक लाउनु बेला आयो अब झ्याप्प ब्रेक लाउनु बेला आयो So we thought like हाम्रो राइड सक्यो भनेर but the thing is हामीलाई चाहिँ एकछिन 15-20 मिनटको ब्रेक दिनु भएको छ and they are checking each and every rail functioning छ कि छैन भनेर well functioning I mean to say so we're gonna explore a little bit here अनि फेरि यहाँबाट चढेर बस्न सकिने Oh, okay. So if you have not tried or if you don't know यस्तो कुरा पनि छ भनेर now you know and now you should try रमाइलो हुँदो रहेछ एक्सपिरियन्स ओपन ट्रेनमा यस्तरी नेचरको बिचमा होइन ट्रिज अल अराउन्ड सिरेर हावा होइन त माया ओ यहाँबाट हिँडिरहनु हुन्छ एक्साइटिङ होला यार यहाँबाट हेर ड्याम हुन्छ नि पानी निकै गर्मी भएको अवस्था अनि छहारीमा हामी यसरी बसिरहेको छौँ जङ्गल छ पछाडि अघि नै हामी लास्टमा थियौँ बट नाउ रिटर्न ब्याक हुने बेलामा चाहिँ वी आर इन द फर्स्ट
Keep going? Oh, yes. Go right upstairs, right there. Okay. Okay. Just stop, Yep. There we go. All right, hold that brake for me. Yes. And you guys are all set to hop off on this All side. right. All right. Right? Yes, it was was really fun. wonderful. How can I help? ल रमाइलो भयो यार ल यस्तो दुख्यो यार बम दुख्यो है लास्ट Otherwise, it was fun. एकदम रमाइलो भयो यार ल See you in next vlog. थाक यार